प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थीको प्रकरणमा आफू दबाबमा नपर्ने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कसैको दबाबमा नपर्ने बताउनु भएको छ। प्रक्रिया र कानून अनुसार सरकार अघि बढ्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको फाइल खोल्ने कामको अहिले सुरुवात मात्र भएको भन्दै ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दा जस्तोसुकै ठूलो घेराबन्दी र दबाबको पनि सामना गर्नु परे गर्ने बताउनु भएको छ। मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबाबहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बिचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाब र धम्कीको सामना गरिनेछ। म तपाईँहरूसँग यही अपिल विशेष रूपले गर्न चाहन्छु। आजको दिनमा हामीले आर्थिक समस्या र आर्थिक दबाबको सामना गर्नु परेको छ। के कारणले? यो रातारात बनिएको होइन, लामो समयदेखि गलत नीति, गलत संस्कार, गलत कार्यशैली र मुख्यत भ्रष्टाचार र पेटिति, संस्थागत भ्रष्टाचारका कारणले नै नेपालको स्थिति अहिले पनि आर्थिक सङ्कटको स्थिति बनेको हो। त्यहाँदेखि यसको समाधान गर्नको निम्ति हामीले सुशासन कायम गर्नै पर्दछ, र सुशासन कायम गर्न तल्लो वर्ग, उत्पीडित वर्ग चाहिँ जागरुक भएर खडा हुनै पर्दछ। कहिलेकाहीँ मैले के महसुस गर्छु आजभोलि तपाईँहरूले सुन्नुभएको होला, हिजो जनयुद्धको बेलामा, जनआन्दोलनको बेलामा या विभिन्न उत्पीडित वर्ग समुदायको आन्दोलनको बेलामा नेतृत्वले एउटा वक्तव्य जारी गर्दा देशैभरि हजारौँ र लाखौँहरू सडकमा निक्लिने, मोर्चामा जाने र लडाईँ लड्ने र विजयी भएर अगाडि बढ्ने एउटा परिस्थिति थियो। नेतृत्व कहीँ न कहीँ सुरक्षित ढङ्गले जनताको बिचमा रहेर आदेश जारी गर्दा पुग्ने जस्तो थियो। लडाईँको अग्र पङ्क्तिमा, अग्र मोर्चामा, एसल टिममा तपाईँहरू हुनुहुन्थ्यो, र तपाईँहरूले त्यो एसल टिम र अग्र मोर्चामा बसेर नेतृत्वको पनि सुरक्षा गर्नुहुन्थ्यो, विचारको पनि सुरक्षा गर्नुहुन्थ्यो र क्रान्तिको पनि रक्षा र विकास गर्नुहुन्थ्यो। तर यता शान्ति प्रक्रियामा आइसकेपछि कहिलेकाहीँ नेतृत्व एक्लै परे हो कि अरू सबै आफ्ना आफ्नै स्वार्थको निम्ति, आफ्ना आफ्नै फाइदाको निम्ति अलग थलग भएको जस्तो वर्ग लडाईँमा नेतृत्व एक्लै परेको जस्तो, पहिला तपाईँहरू अग्र पङ्क्तिमा र मोर्चामा लड्नुहुन्थ्यो, नेतृत्व अलिकति रक्षा पङ्क्तिमा बसेको हुन्थ्यो, अहिले नेतृत्व सिधै दुश्मनसँग आम्ने सामने गर्नु परेको जस्तो, अरू सबै बसेर यसो हेरे जस्तो, के गर्दछ त नेतृत्वले हेरौँ न त भने जस्तो, यो स्थितिको अन्त्य गर्न जरुरी छ। कमेडहरू, नेतृत्वसँगै तपाईँ हामी एक भयौँ भने मात्रै हामीले लडाइँ जित्ने हो। हामीले दलितहरूको निम्ति विशेषाधिकार र अन्य अधिकारहरू प्राप्त गर्ने कुरा हो। म फेरि पनि अस्ति मजदुर साथीहरूले जुन ऊर्जा दिनुभयो र आज तपाईँहरूको यो उपस्थिति र उत्साहले जो ऊर्जा प्रदान गरेको छ, मलाई के विश्वास भएको छ भने सरकारले दृढताको साथ गलत प्रवृत्तिका विरुद्ध लडाइँ अगाडि बढ्दै जाँदा हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय पनि एकताबद्ध हुँदै जान्छ, एउटा विशाल फौज फेरि एकचोटि बनाउन सकिन्छ भन्ने मलाई विश्वास भएको छ। यही विश्वास तपाईँहरूसँग व्यक्त गर्दै हामी अहिले भूमिगत जाँदै छैनौँ, हामी साँच्चै फौजी लडाइँमा पनि जाँदै छैनौँ। हामी वैधानिक रूपले
तर प्रतिक्रान्तिका विरुद्ध प्रतिक्रियावादका विरुद्ध भ्रष्टाचारका विरुद्ध व्यथितिका विरुद्ध षड्यन्त्रका विरुद्ध हामी विशाल पहुँच सडकमा उतारेर जरुरी पर्यो भने सडकमा फेरि एकचोटि लाखौं जनतालाई उतारेर अराजकता र प्रतिगमनतिर लैजान चाहने तत्त्वहरूलाई परास्त गर्नु छ। कमरेडहरु तपाईहरुले देख्नु भयो पराजसाल प्रतिनिधि सभा दुई पटक विघटन गरियो। त्यो प्रतिनिधि सभा मात्रै विघटन थिएन, त्यो संविधान विघटन थियो। त्यो दलितहरुले र सबै नेपाली श्रमजीवी जनताले लामो लडाई लडेर हजारौंको बलिदान गरेर प्राप्त उपलब्धि उल्ट्याउने षड्यन्त्र थियो र मानिसहरूलाई लागेको थियो सायद अब प्रतिगमन यही बिन्दुबाट हुन्छ, सायद संविधान च्याटिन्छ भन्ने लागेको थियो। तर हामीले त्यसका विरुद्ध मोर्चा खोल्यौं। तपाईहरूलाई थाहा छ त्यतिबेला मोर्चा खोल्दा चाहिँ मानिसहरूलाई बडो अनौठो लागेको थियो, किनकि म लगायत केही नेता साथीहरू माइतीघर मण्डलाको चिसो पिच बाटोमा पोलिटिक बसेर बसेका थियौँ, धेरै थिएनौँ हामी। 100-150 पनि जुटाउन हामीलाई गाह्रो परेको थियो र त्यति बेलामा सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर हरे प्रचण्डको हालत हेर त चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्ने भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले? तर त्यसको केही समयपछि लाखौं जनता काठमाडौँको सडकमा एकपटक होइन तीन पटक लाखौंको जनसङ्ख्या आइसकेपछि उनीहरूको सम्पूर्ण प्रतिगमन र विघटनका षड्यन्त्रहरू परास्त भए, नेपाली जनता फेरि विजयी भए, हामी फेरि विजयी भयौँ। अहिले पनि एक थरी मान्छेले सपना देखेका होलान्, माओवादी अब कमजोर भएको छ, 32 सिटे हाम्रो नाम त्यस्तो भएको छ क्या 32 सिटे। अब हामी एकचोटि फेरि गर्जियौँ भने यो 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा गर्छ। खालि आवश्यकता के हो भने एकताबद्ध भएर गर्जिने आवश्यकता मात्रै हो। मलाई लाग्छ तपाईँ दलितका सबै नेताहरू यहाँ जम्मा हुनुभएको छ देशभरिबाट, तपाईँहरूमा एउटा कन्फिडेन्स आत्मविश्वास पैदा भयो, हाम्रो उद्देश्यको निम्ति हामी अहिले पनि प्रतिबद्ध छौँ, हाम्रो लिडरसिप हाम्रो लागि लडाइँ लडिराखेकै छ भन्ने आत्मविश्वास तपाईँहरूलाई पैदा भयो र तपाईँहरू गर्जिनु भयो भने हिजो जनयुद्ध सुरु गर्दा दलितले नै बलिदान गरेपछि त्यो बलिदानको क्रम अगाडि बढेको थियो, दलितले हतियार खोसेपछि हजारौंको संख्यामा हतियार जनताको हातमा आएको थियो, अहिले पनि दलितहरू अगाडि बढ्यो भने कसैको केही लाग्दैन। म तपाईँहरूलाई यही अपिल गर्न चाहन्छु र तपाईँहरूको यो सम्मेलनले अहिलेको आवश्यकता अनुसारका नीति कार्यक्रम पारित गर्नेछ, नेतृत्वको एउटा सक्षम टिमहरू पनि तयार पार्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। पार्टीको तर्फबाट र सरकारको तर्फबाट फेरि म एकचोटि भन्न चाहन्छु, तपाईँहरूको पक्षमा केही ऐतिहासिक काम गर्ने मेरो प्रतिबद्धता कायम छ र अहिलेको नीति कार्यक्रम र बजेटमा पुग्दासम्म त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता सहित म तपाईँहरूको सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अहिले